केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल जहाँ घरमा चाहिने सबै प्रकारका आवश्यक सामानहरू बजार भन्दा कम मूल्यमा पाइन्छ। नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक माँ भवानी ग्लास ऋषि रोड नियर डेभिड ग्यास कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। गोरामुद्वारा पोस्टरिङ गरेर पालन गरियो डिजिएससी एकड डे। 39 नम्बर समस्यामा गोजाउमा 1 को जनसभा सम्पन्न। खरसाङ रोहिणीमा विनय तामाङको तेस्रो अध्याय। 150 जना मानिसहरूले विनय तामाङलाई जनाए समर्थन। ल्यान्डेसिङ वाङदेल पुरस्कारले कालेबुङका साहित्यकार शमशेर अली सम्मानित। साइन्स सेन्टरद्वारा कर्मयोग नामक मोबाइल एप सार्वजनिक। कालेबुङ मेन लाइन ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको वार्षिक अधिवेशन सम्पन्न। अनि बिरामी बालकृष्ण शर्माको उपचारको निम्ति अघि आयो गोजाउमा 2 टिस्टा शाखा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ कमिटीले एकड डे पालन गर्दै सहरमा पोस्टरिङ गरेको छ। आजकै दिन 1988 सालमा सशस्त्र आन्दोलन विराम गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष सुभाष घिसिङले सरकारसित त्रिपक्षीय वार्ता गरी दार्जिलिङ गोर्खा पार्वत्य परिषदमा सम्झौता गरेका थिए। उक्त दिनलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले अघिबाटै गोर्खा एकड डेको रूपमा पालन गर्दै आइरहेको थियो भने आज कालेबुङ डम्बर चोकमा कालेबुङ गोरामुद्वारा पोस्टरिङ कार्यक्रम सम्पन्न गरिएको छ। पोस्टरिङपछि पत्रकारहरूलाई सम्बोधन गर्दै वर्किङ कमिटी कार्यालय सचिव लोप्साङ लामाले यो दिन गोर्खाहरूको निम्ति महत्त्वपूर्ण दिन रहेको र सर्वभारतीय स्तरमा गोर्खालाई चिनाउने दिन भएको बताएका छन्। यो 33औं मा हुँदाखेरि अब भोलिको दिन चाहिँ अब विशेष गरेर आज सम्झौता भएको दिनदेखि भोलिपल्ट चाहिँ गोर्खाहरूले भारतमा बस्ने गोर्खाहरूले चाहिँ एउटा नागरिकता दिवस पाएको थियो र यो गोर्खा शब्दको लागि चाहिँ धेरै तुल्य सुभाष घिसिङज्यूले पनि ज्योति बासुहरूले नमानेको कुरोमा पछाडि सिपिएम पोलिट ब्युरो अब सेक्रेटरी जेनरल भनौँ त्यति बेलाको हरकिशन सुरजित जो हुनुहुन्थ्यो, उहाँको सहयोगमा चाहिँ यो दार्जिलिङ गोर्खा पार्वत्य परिषद भनेर यसले नामाकरण पायो र सुभाष घिसिङज्यूले भन्नुभएको थियो काउन्सिल पाउनु त्यति ठुलो चिज होइन, तर नोमिनिकेचर हुनु चाहिँ एकदमै ठुलो चिज हो र त्यसैले गर्दाखेरि यो गोर्खा शब्द चाहिँ अब चाहिँ हामी भारतमा बस्ने सबै गोर्खाहरूको लागि एउटा ठुलो सम्मान भयो र उहाँले भन्नुभएको छ यो चाहिँ गोर्खा शब्द चाहिँ भारतको पनि प्रपर्टी भएर गयो अनि सम्पूर्ण राज्यहरूको निम्ति पनि यो गोर्खा चाहिँ ठुलो एउटा सम्मानको पद भयो भनेर चाहिँ उहाँले भन्नुभएको छ। उहाँले जातिको लागि जुन रूपले कार्य गर्नुभएको थियो त्यो आज हामीले भुल्न सक्दैनौँ र त्यसकै कारणहरूले गर्दाखेरि आज तपाईँ हामीले धेरै कुरोहरू गुमाउनु पर्यो। आज उहाँले भन्नुभएको थियो कि अब घरमा पनि बाउ आमाले थालमा पस्केर दिएको भात चाहिँ लाताले हिर्काएर फ्याँकेपछि त्यो जस्तो अभागीको हुन्छ भनेर भन्नुभएको थियो र आज हामी धेरै नै पछाडि अभागी भयौँ र यो चाहिँ हामीले जान्नुपर्ने कुरो हो र आज चाहिँ हामी चाहिँ सरकारलाई दोष दिनु भन्दाखेरि चाहिँ हामी आफै नै दोषी छौँ भनेर चाहिँ हामी ठान्दछौँ। 39 नम्बर समष्टि अन्तर्गत मनसोङ हल्फुमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको जनसभा सम्पन्न भएको छ। जनसभामा गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङ प्रमुख वक्ताको रूपमा उपस्थित रहेका थिए। समष्टिवासीले विमल गुरुङलाई स्वागत जनाएका छन्। सोही सभामा 39 नम्बर समष्टि अन्तर्गत विभिन्न स्थानबाट गोर्खा जनमुक्ति मोर्चा 2, भारतीय जनता पार्टी अनि विभिन्न पार्टीहरू त्यागेर कुल 250 सदस्यहरू विमल खेमा मोर्चामा सामेल भएको जानकारी गराइएको छ। विनय तामाङ आफ्नो तेस्रो अध्यायलाई अघि बढाउँदै आज खरसाङ महकुमा अन्तर्गत रोहिणी पुगेका छन्। रोहिणी पुगेर गैरेगाउँ सार्वजनिक भवनमा आफ्नो समर्थकहरूलाई लिएर सभा पनि सम्पन्न गरेका छन्, जहाँ उनलाई 150 जना मानिसहरूले समर्थन पनि जनाएका छन्।
सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै तामाङले खरसाङमा कसैले आफ्नो बाटो छेक्ने चेष्टा भएको बताउँदै भारत स्वतन्त्र देश हो, म जहाँ पनि आफ्नो कार्यक्रम गर्न सक्छु भनी उनले बताएका छन्। उनले अनित थापा दार्जिलिङमा घर लिएर बस्न सक्छन् भने म पनि खरसाङमा घर लिएर बस्न सक्छु। जो कसैले मेरो बाटो छेक्ने चेष्टा गर्दैछन् उनीहरूलाई सद्बुद्धि दिउन् भन्ने प्रार्थना गर्छु भनी तामाङले बताएका छन्। त्यस्तै प्रकारले मेरै मसँग नै धेरै वर्षसम्म काम गरेका भाइ अनित थापा अहिले 1 वर्षको निम्ति भनेर घरै लिएर दार्जिलिङमा बस्दा पनि उहाँलाई बाधा र अवरोध गरिएको छैन। साथसाथै केही दिन अगाडि यहाँका सांसद साथसाथै अलिपुरद्वारको सांसद जोन बार्लाज्यू पनि आउँदाखेरि पनि कहीँ पनि बाधा अवरोध भएन। तर अति अफसोसको कुरो कि हिजो बेलुकीदेखि नै यहाँनिर म आउँछ भन्दाखेरि खरसाङमा एउटा अलगै प्रकारको परिस्थिति सृजना गरिदियो कि ऊ आउँदाखेरि त्यहाँ मान्छे भेट्न नजाओस् या ऊ आउँदाखेरि सभास्थल नदिएको हुनुपर्छ भन्ने आदि कुरो। अघि बिहान पनि यहाँ आउँदाखेरि आउनुभन्दा अगाडि पनि धेरैवटा खबर आइयो। त्यो खबर केवल रोहिणीवासीबाट मात्रै आएको होइन, इन्टेलिजेन्सको पनि त्यही थियो। त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु कि म पनि एउटा भारतको नागरिक भएकोले गर्दाखेरि मलाई जहाँ इच्छा हुन्छ म जान सक्छु, जहाँ बस्नु मन लाग्छ बस्छु। आज भाइ अनित थापासँग मेरो कुनै वैचारिक वा अन्य मतभेद पनि छैन, भाइहरू नै हुन् उहाँहरू। तर जसले पनि यो कुकृत्य सृष्टि गरे उहाँलाई म ये भन्न चाहन्छु अनि उहाँलाई म ये प्रार्थना साँच्न चाहन्छु, उहाँलाई सद्बुद्धि दिउन्। अनि आज भाइ दार्जिलिङमा 1 वर्ष घर लिएर बस्नु सक्छ भने सायद भोलिको दिनमा त्यो परिस्थिति पनि यहाँ आउनु सक्छ। म पनि खरसाङमा 1 वर्ष घर लिएर बस्नु सक्छु र आजदेखि म खरसाङ पसेको हो। जहाँ जहाँ खरसाङवासीले मलाई बोलाउँछ म गएको हुन्छु र म पाकिस्तानबाट आएको होइन, अफगानिस्तानको तालिबान पनि म होइन। त्यसले गर्दाखेरि आज मेरो तेस्रो अध्यायको जुन राजनैतिक यात्रा सुरु हुँदैछ त्यसले जसले मलाई विरोध गर्दैछ सायद कहीँ न कहीँ त्यो यात्रामा उहाँले पनि सफल हुन्छ होला, उहाँलाई पनि सहयोग चाहिन्छ होला, उहाँले पनि न्याय पाउँछ होला। र आज उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, हामी पनि कसैलाई बाधा दिँदैनौँ र हामीलाई पनि हाम्रो बाधा नदियोस्, यही म भन्न चाहन्छु। र अन्तमा सम्पूर्ण रोहिणीवासीलाई हामीलाई जुन प्रकारको स्वागत जनाइदिनु भयो, जुन प्रकारको माया दिनुभयो, जुन प्रकारको आदर र सत्कार दिनुभयो, यो आजन्म म ऋणी छु। अनि जाँदा जाँदै म त समय सीमा त दिनु सक्दिनँ अनि म यो पथमा जान्छु भनेर पनि ढाँट्नु सक्दिनँ। मेरो अहिले कुन पथमा आउँछ त्यो पनि जान्दिनँ, समय सीमा। तर भविष्यमा राजनीति गर्ने व्यक्ति हो। आज न त भोलि या भोलि न त पर्सि न त निकोर्सि केही न केही जग्गामा त पुग्छु होला। त्यस जग्गामा पुगेको बेलामा खरसाङमा सबैभन्दा पहिलो नै म रोहिणीमा आएर उहाँहरूसँग भेटेको हुन्छु। यो फेरि म मिडिया मार्फत जनाउन चाहन्छु। धन्यवाद। कालेबुङका कथाकार शमशेर अली लैनसिंह बाङदेल स्मृति पुरस्कारले सम्मानित भएका छन्। उनलाई आज लैनसिंह बाङदेल साहित्य कला प्रतिष्ठान कलकत्ताको आयोजनामा कलकत्तामा सम्पन्न लैनसिंह बाङदेल स्मृति पुरस्कार वितरण समारोहमा उक्त पुरस्कारले सम्मानित गरिएको छ। आज कोलकातामा सम्पन्न कार्यक्रममा साहित्यकार शमशेर अलीलाई प्रशस्ति पत्र सहित दोसल्ला ओढाएर सम्मानित गरिएको हो।
यसका साथै अन्य विविध विधामा उत्कृष्ट प्रदर्शन गर्ने प्रतिभाहरूलाई पनि उक्त कार्यक्रममा सम्मानित गरिएको थियो। 60कै दशकदेखि साहित्यमा कलम चलाउँदै आइरहेका शमशेरहरीले भारतीय नेपाली साहित्यलाई अहिलेसम्म बिउ भाले, सोल्दाते गोर्खा, मोल्तो बुइनी, हुटिट्याउँ, आफ्रिन जस्ता उत्कृष्ट कथाका पुस्तकहरू प्रदान गरिसकेका छन्। सन् 1970मा कालेबुङबाट प्रकाशित साहित्य सङ्केतमा 2 थोपा आँसु कविताबाट आफ्नो लेखन यात्रा सुरु गरेका उनका कथा अनि कविता पाठ्यक्रममा पनि समावेश गरिएको छ। उनी धेरै सङ्घ संस्थाद्वारा सम्मानित पनि भइसकेका छन्। स्मरण रहोस्, लैनसिंह वाङदेल साहित्य कला प्रतिष्ठानले नेपाली भाषा, साहित्य र कलाको क्षेत्रमा काम गर्दै आइरहेको छ। प्रतिष्ठानले समाजका विशिष्ट व्यक्तिहरूलाई सम्मान लगायत कला र साहित्यको क्षेत्रमा काम गरिरहेका स्रष्टाहरूलाई पुरस्कार पनि प्रदान गर्ने गरिरहेको छ, जसमा राजनारायण प्रधान, झमक घिमिरे, हेमु राई, अमीर सुन्दास प्रमुख हुन्। प्रतिष्ठानले 50 को दशकमा वाङदेलद्वारा प्रकाशित सम्पादित प्रभातको पनि प्रकाशन गरिरहेको छ। कालेबुङवासीले अब घरको आवश्यक कामकाजको निम्ति कारिगर खोज्न भौतारी रहनु पर्ने छैन। कालिम्पोङ साइन्स सेन्टरको पहलमा हिजोबाट कर्मयोग नामक एउटा मोबाइल एप्लिकेसन सार्वजनिक गरिएको छ, जुन एप्लिकेसन मार्फत तपाईँले आवश्यक कामकाजको निम्ति आफ्नै ठाउँका कारिगरहरूसित सोझै सम्पर्क गर्न सक्नुहुनेछ। GPS टेक्नोलोजीद्वारा चल्ने उक्त एप्लिकेसन मार्फत तपाईँले घरको निम्ति प्लम्बर, राजमिस्त्री, टाइल्स मिस्त्री, हाउस क्लिनर, इलेक्ट्रिसियन, अनस्किल्ड लेबरहरूसित कुनै मिडलम्यान बिनै सिधै सम्पर्क गर्न सक्नुहुनेछ। जुन एप्लिकेसन निःशुल्क रेजिस्ट्रेसन रहेको छ भने विभिन्न कारिगरहरूले यसमा आफै पनि रेजिस्ट्रेसन गर्न सकिनेछ। It is a great information not only for the people of Kalimpong but for everyone. Here the electrician, painter, carpenter or any worker like that, they can register themselves and the information will be available to the common public who want to make use of the service of these people. Without any middleman and commission, the service will be available and the worker will also get his regular employment due to the information and communication technology. Excellent initiative taken by Kalimpong Science Center. I wish them all the best and I wish everyone to make use of this mobile app. Thank you. यो ऐतिहासिक एउटा माइलस्टोन हो। विशेष गरी हाम्रो पहाडमा जति पनि टेक्निकल प्रोफेसनल मान्छेहरू छ, जसले प्लम्बरको काम गरिरहेको छ, जसले इलेक्ट्रिसियनको काम गरिरहेको छ, जसले राजमिस्त्रीको काम गरिरहेको छ र उनीहरूको लागि यो एप उहाँहरूको लागि प्लस हामी जनरल पब्लिकको लागि। जस्तो मैले पनि कतिखेर प्रब्लम फेस गरेको छु, प्लम्बर कहाँ खोज्ने, इलेक्ट्रिसियन कहाँ खोज्ने, घरको रिपेयर काम गर्दाखेरि एउटा कार्पेन्टर चाहियो भने बजारमा कहाँ खोज्ने र गर्दा यो एप चाहिँ हामीलाई एकदमै पब्लिकलाई पनि एकदमै हेल्पफुल खालके एप रहेछ यो कर्मयोग। र it is a great movement for Kalimpong Science Center that they have developed this Karma Yoga app for the benefit of general people as well as for the professionals who are technical persons को लागि एकदमै beneficial app रहेछ र I want to wish them good luck and best wishes for this app. कालिम्पोङ मेनलाइन ट्याक्सी ड्राइभर्स वेलफेयर एसोसिएसनको 24औं अधिवेशन सम्पन्न भएको थियो अनि यस वर्ष पनि एसोसिएसनको पुरानै कमिटी सञ्चालनमा आएको छ। सम्पन्न कार्यक्रमबारे अध्यक्ष वाङदी तामाङ अनि सचिव पाल्देन शेर्पाले वृत्तान्त रूपमा प्रकाश पारेका छन्। अनि यसमा हाम्रो पुरानै कमिटी आएको छ अनि प्रेसिडेन्ट म वाङदी तामाङ, सेक्रेटरी पाल्देन शेर्पा, केसियर विवेक प्रधान, एसिस्टेन्ट सेक्रेटरी हाम्रो जितेन सुब्बा, सोशल सेक्रेटरी ज्योति थापा, सोशल सेक्रेटरी एसिस्टेन्ट सेक्रेटरी पनि छ छोगेल लामा। कतिवटा कुरोहरू हामीले अब तपाईँलाई बताइहाल्ने भयो। सँगसँगै अब यसमा कतिवटा कुरो के छ भने हाम्रो एउटा कालिम्पोङमा कालिम्पोङ मेनलाइन ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसन 1997 एउटा फन्ड भएको थियो अनि यसको सिस्टमेटिकल्ली
कारणले गर्दाखेरि भोटिङहरू हुन्छ, सबै कुरो हुन्छ। अनि यसमा हामीले धेरै ड्राइभरहरू यहाँबाट सिलगढीतर्फ गाडी कुदाएको कारण धेरै अब यहाँबाट झोलुङ, रङ्गो, कालिम्पोङ डिस्ट्रिक्टभरि सँगसँगै हाम्रो सिक्किमपट्टि पनि जान्छ, हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा पनि जान्छ। तपाईँको धेरै जग्गामा भनौँ मिरिकदेखि लिएर सबै जग्गामा जाँदाखेरि हामीले एउटा जमर्को हामीले राख्नुपर्छ। अनि यसमा अनुशासन र डिसिप्लिन हामी मेन लाइन एसोसिएसनले सधैँभरि कायम राख्छ। चालक मात्र नभएर चालकको काम यस्तो व्यवसाय छ, तर पनि चालकको काम त्यो सिलगढी चालक भनौँ उसले कस्तो दुःख गरेर मान्छेलाई पुर्याउँछ, त्यहाँ जग्गामा यहाँ पुर्याउँछ। एउटा हामीले एउटा सामाजिक काम कमी गरेको छौँ भनेर एउटा सम्मान हामीले जनाउनु पर्यो, ताकि त्यो भोलिको दिनमा आउने चालकहरूले चाहिँ सोच्नु पर्यो नि, आज हामीले भाडा लिएर म मालिकको गाडी चलाउँछु, जो यहाँ जान्छ होइन, हाम्रो जिम्मेवारी छ। रिटायरमेन्ट हुनुहुने एउटा मोहन तामाङ हुनुहुन्छ, उहाँ 14 माइल निवासी है। उहाँ पनि यहाँको धेरै अग्रज पुरानै हुनुहुन्छ, 22-23 वर्ष उहाँहरूले काम गर्नुभयो। उहाँहरूलाई पनि हामीले यहाँबाट एउटा रिटायरमेन्ट दियौँ। इम्पोर्टेन्ट एउटा चालकहरू जहिले गाडी चलाएर जान्छ, तर स्टाफहरू यहाँ कालिम्पोङ मेन लाइन ट्याक्सी ड्राइभर वेलफेयरमा 16 जना स्टाफ छ। शिक्षित भाइहरूले नोकरी पाएको छैन, कतिवटा राम्रो केटाहरू छ भने उहाँहरूलाई हामीले एपोइन्टमेन्ट दिइरहेका छौँ। अनि समग्रमा भन्नु पर्दाखेरि एउटा चालक पेसा एउटा हाम्रो यो जग्गामा एउटा ठुलो जिम्मेवारी छ। कसले हेर्ने भने एउटा एसोसिएसन, जति पनि एसोसिएसन छ एउटा सिस्टम हामीले बनायो भने हाम्रो सायदै हामी केही हदसम्म उहाँहरूलाई हेल्प गर्नु सक्छौँ भनेर चाहिँ कालिम्पोङ मेन लाइन ट्याक्सी ड्राइभरको वेलफेयर एसोसिएसनको उद्देश्य मात्रै हो। गैर सरकारी संस्था भए तापनि हामीमा हाम्रो पुरानो हाम्रो सिनियर मोस्ट दाजुहरूलाई रिटायरमेन्ट दिने प्रथा हामीले राखेका छौँ। यो संविधानमा हामीले गाभेका छौँ। यस्तै प्रकारले आजको दिनमा एउटा मलाई पनि गर्व लाग्छ भन्नु कि हाम्रो सिनियर दाजुहरू जो क्रमशः धनराज प्रधान, विनोद छेत्री, मोहन तामाङ, हरि दुराल, दर्नाल दुराल, उहाँहरूलाई हामीले केही कुछ हामी धेरै थोक त दिनु सकेनौँ, तरै पनि अलिकति भए तापनि हामीले त्यही उहाँहरूलाई आर्थिक सहयोगको साथमा हामीले उहाँलाई रिटायरमेन्ट दिएका छौँ। यस्तै प्रकारले म भन्नु पर्यो भने यो हाम्रो संस्था जो छ यो प्युरली ड्राइभरको संस्था भएकोले गर्दाखेरि यो ड्राइभरकै हित, ड्राइभरकै फ्युचरको लागि हामी काम गरि नै रहेका छौँ। हाइवे 10 कालेबुङ जिल्ला अन्तर्गत टिस्टा निवासी प्रकाश शर्माको पुत्र बालकुमार शर्माको उपचारको निम्ति गोर्खा जनमुक्ति मोर्चा 2 टिस्टा शाखा अघि आएको छ। बिरामी बालकुमार शर्मालाई गोर्खा जनमुक्ति मोर्चा 2 ले उपचारको निम्ति सहयोग गर्ने भएको छ। हाइवे 10 कालेबुङ जिल्ला अन्तर्गत टिस्टा निवासी प्रकाश शर्माको सुपुत्र बालकुमार शर्माको उपचारको निम्ति गोर्खा जनमुक्ति मोर्चा 2 टिस्टा शाखा अघि आएको छ। बालकुमार शर्मा जो विगत 7 महिनादेखि नशा सम्बन्धी रोगले ग्रसित छन्। विगत वर्ष एउटा दुर्घटनामा परेर बालकुमार शर्मा घाइते बनेका थिए, जसले गर्दा 6 महिनादेखि उनी घरमा रोग खपेर बसिरहेका थिए। निम्न श्रमिक परिवार भएकोले परिवार पक्षले उनको उच्च स्तरमा उपचार गराउन सकेको थिएन। गत सोमबारको दिन गोर्खा जनमुक्ति मोर्चा टिस्टा शाखाका सदस्यहरूले उनको घर पुगेर बिरामी बालकुमार शर्माको अवस्थाबारे जायजा गरे। उक्त जायजापछि बिरामी बालकुमार शर्मा नशा सम्बन्धी रोगले पीडित रहेकोले उनलाई न्युरोलोजिस्ट कहाँ पुर्याएर सटिक उपचार गराउन पार्टीले पहल गर्ने भएको छ। पार्टी पक्षबाट चाँडै बालकुमार शर्मालाई सिलिगुडी लगेर उनको उपचार सुरु गर्ने भएको छ। उक्त टोलीमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य विशाल राई, टिस्टा शाखा संयोजक शरण छेत्री, युवा मोर्चा अध्यक्ष अजय विश्व, डम्बर सिंह विश्व, गौतम घतानी, सुरेन लोहार, रूपेश राई, सुसन सुन्दास आदिको उपस्थिति रहेको थियो। त्यो दबाईले के असर भयो हो, इच एन्ड एभ्री कुरा डक्टरलाई बताउनुपर्छ फेरि, होइन? नाटो चाहिँ भएन। कसरी हो लडेको दुखेको जग्गाहरू दबाई खाएर उफ्रेको दबाई पनि देखाउनु पर्यो, बुझ्यो? कुन दबाई खाँदा त्यो पनि लानु उफ्रेको दबाईहरू होला नि, होइन? प्रिस्क्रिप्सनको दबाई देखाउ त, त्यो डकुमेन्ट्स देखाउनु। लोकल लाइन पिकअप वेलफेयर एसोसिएसन कालेबुङको तत्त्वाधानमा 10 माइलमा सफाई अभियान सम्पन्न भएको छ।
विशेष उक्त ठाउँमा एसोसिएसनको गाडी राख्ने हुनाले धेरै दिनदेखि फोहोर भएको कारण एसोसिएसनका सम्पूर्ण सदस्यहरूद्वारा सफाई गर्ने काम भएको छ। कालेबुङ नगरपालिकाको सहयोगमा सफाई अभियान चलाइएको एसोसिएसनका सचिव सूर्य राईले बताएका छन्। हामीले जुन चाहिँ म्युनिसिपालिटीको पनि मद्दत लिएर र ट्राफिकको पनि मद्दत लिएर चाहिँ हामीले यो साफसफाइहरू गर्ने अभियान गरेको छौँ र आजको दिन चाहिँ हामी यो सबै यो लाइनलाई चाहिँ सफा गरेर हामीले सबै पिकअपहरू राख्ने ठाउँ चाहिँ हामीले यहाँनिर तयार गरिसकेको छौँ। हुन त हामीले 10-15 वर्ष अगाडिदेखि नै हामीले यहाँनिर यो पिकअपहरू राख्ने गर्दैथ्यौँ, तर यहाँनिर धेरै मैला भएको कारणले गर्दा चाहिँ आज चाहिँ हामीले यो साफसफाइ गर्ने अभियान। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। गोरामुद्वारा पोस्टरिङ गरेर पालन गरियो डिजिएससी एक अड्डे। 39 नम्बर समस्यामा गोजामुमा 1 को जनसभा सम्पन्न। खरसाङ रोहिणीमा विनय तामाङको तेस्रो अध्याय। 150 जना मानिसहरूले विनय तामाङलाई जनाए समर्थन। लानेसिङ वाङदेल पुरस्कारले कालेबुङका साहित्यकार शमशेर अली सम्मानित। साइन्स सेन्टरद्वारा कर्मयोग नामक मोबाइल एप सार्वजनिक। कालेबुङ मेनलाइन ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको वार्षिक अधिवेशन सम्पन्न। अनि बिरामी बालकृष्ण शर्माको उपचारको निम्ति अघि आयो गोजाउमा 2 टिस्टा शाखा। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। फुटबल खेलाडीहरूको निम्ति सुनौलो अवसर। खोलाटार स्पोर्ट्स एसोसिएसनको आयोजनामा कालेबुङ पाला खेल मैदानमा ओपन फुटबल टुर्नामेन्ट सम्पन्न हुने भएको छ। टुर्नामेन्टको विजेता दललाई नगद राशि 1 लाख रुपियाँ अनि उपविजेता दललाई 50,000 ट्रफी सहित प्रदान गरिने भएको छ। टुर्नामेन्टको प्रवेश शुल्क 3,000 रुपियाँ रहेको छ भने फारम नामाङ्कन गरिने अन्तिम मिति 25 अगस्त 2021 रहेको छ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 6294306749 अनि 6296021056। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ मिडल बोङबस्ती शहीद दुर्गा मल्ल पद निवासी स्वर्गीय गङ्गादेवी भुजेलको गत 18 अगस्त 2021 को दिन निधन भएको थियो। उहाँको शुद्धि कार्य अर्थात् अन्त्येष्टि कार्य आगामी 24 अगस्त 2021 को दिन निज वासस्थानमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शोभायात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोराहरू मणि भुजेल, विजय भुजेल अनि सम्पूर्ण शोकाकुल परिवार। के तपाईँ आँखाको विभिन्न समस्याहरूको कारण विरक्त हुनुभएको छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, कारण कलकत्ता मेडिकल कलेजका ख्यातिप्राप्त आई सर्जन डाक्टर सौरभ ब्यानर्जी MBBS DO आँखा सम्बन्धी समस्याहरूको निवारण गर्न अब कालेबुङमै हुनुहुन्छ, जसले तपाईँको आँखा सम्बन्धी समस्याको आधुनिक तकनिकीद्वारा जाँच गर्नेछन्। जस्तै आई क्लिनिक ल्याब, कम्प्युटराइज आई टेस्टिङ, स्लिट ल्याम्पद्वारा रेटिना जाँच गर्नेछ। साथै आवश्यक परेमा तुरन्तै चस्मा पनि प्रदान गर्नेछ। त्यसो भए डाक्टरलाई कहाँ भेट्ने त? कञ्चन सिनेमा हल अपोजिट कलकत्ता अप्टिसियन्स माथिल्लो तलामा। डाक्टर बस्ने समय प्रत्येक सोमबारदेखि आइतबार 10 बजेदेखि 4 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्रान्डेड फ्रेम्स, सनग्लास अनि लेन्सहरूको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9331925484, 9883658531 अनि 9064381659। डोडो द पेट बुटिक। यहाँ तपाईँले पाल्तु पशुहरूको सम्पूर्ण पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। जस्तै कुकुरहरूको निम्ति पेडिग्री, ड्रुल्स, प्युरपेट, त्यसरी नै बिरालोको निम्ति चाहिने विस्केट, प्युरपेट लगायत कुकुर बिरालोको विभिन्न स्याम्पू, साबुन, कलर इत्यादि सामग्रीहरू यहाँ पाउन सक्नुहुनेछ।
आवश्यक परे होम डेलिभरीको पनि सुविधा यहाँ उपलब्ध छ। यसका साथै यहाँ विभिन्न प्रकारका ब्रस, काइयो, पाल्तु माछा अनि चराको चारोहरू पनि पाउन सक्नुहुनेछ भने राम्रा प्रजातिको कुकुरको बच्चाहरू पनि यहाँबाट अर्डर गर्न सक्नुहुनेछ। आउनुहोस् डोडो द पेट बुटिक, 10 माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। तपाईँले @डोडो द पेटलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9396956686। सिसी स्पोर्ट्स ग्यालरी, यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, ऱ्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सिसी स्पोर्ट्स ग्यालरी, मेन रोड, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917। Kalimpong is a beautiful hill station in the state of West Bengal, India, surrounded by majestic mountains, lush tropical gardens and crystal clear lakes. Kalimpong is a paradise for people who consider education as a basic need. They have keen interest to learn and get selection at different competitive examinations. Here, ABJ Tutorials Kota Private Limited Kalimpong branch is making an edge towards sharpening Kalimpong again as an educational hub for students by having Kota faculties in Kalimpong with best academic excellence and personal care. We prepare students for competitive exams like IIT, JEE, NEET, board exams, scholarships like KVPY and NTSE. We have experienced and best faculties from Kota, Rajasthan. We give ultimate personal care to the students, doubt removal classes and ABJ test series. ABJ Tutorials Kota offers pre-foundation course for class 8th, 9th and 10th, foundation course for JEE, Men's Advanced and NEET to class 10th and 11th moving students, fresher course for JEE, Men's Advanced and NEET to class 11th pass and 12th moving students, IIT JEE, Men's Advanced and NEET for 12th pass students, target batch for IIT JEE and NEET for 12th pass students. Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. Now you can visit ABJ Tutorials Kota Kalimpong Center. For further details, please contact us. Thank you very much, sir. Thank you तो इन्हें कहिए। Thank you. DPMI सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर MK हलदार,
दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, KD प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी, 10 माइल RC मित्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC मित्री रोड, CK चोक नजिक कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 99335739445।
के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलईडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 035522562885। MS Gatewell Pharmacy, building our customer satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। Contact number 9832434967 अनि 75018872268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्।
यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, पीवीसी, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पीवीसी फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल, अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस, डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। Adbet Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईले पाउनुहुनेछ। यहाँ तपाईले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण
हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अपडेट मोटर्स।